बालेन शाहलाई तत्काल कार्यवाही प्रक्रिया अघि नबढाउन उच्च अदालत पाटनले नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कार्यवाही प्रक्रिया अघि नबढाउन नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यसैकि उच्च अदालत पाटनले हिन्दी फिल्म प्रदर्शनमा रोक नलगाउन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका नाममा अन्तरिम आदेश जारी गरेपछि मेयर शाहले अदालतको आदेश नमान्ने भन्दै पोस्ट गरेको स्टाटसले दिनभर राष्ट्रिय मिडिया र सामाजिक सञ्जाल तातिएका थिए। तर अदालतले फरक सन्दर्भमा बालेन शाहलाई तत्काल कार्यवाही प्रक्रिया अघि नबढाउन भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि फेरि यसले नयाँ तरङ्ग सृजना गरेको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको इजलासले बालेन शाहसँग प्राधिकरणले माग गरेको स्पष्टीकरण नबुझाएका आधारमा कार्यवाही प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिँदै अन्तरिम आदेश छलफलका लागि आगामी मङ्गलबार दुवै पक्षलाई बोलाएको छ। प्राधिकरणले एक असारमा बालेन शाहलाई पत्र लेखी 7 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको थियो। प्राधिकरणको पत्र अनुसार बालेन शाहले बिहिबारसम्म स्पष्टीकरण पेश गर्नुपर्ने थियो, अन्यथा प्राधिकरणले उनी विरुद्ध कार्यवाही प्रक्रिया सुरु गर्न सक्थ्यो। तर अदालतको आदेशपछि प्राधिकरणको कार्यवाही प्रक्रिया मङ्गलबारसम्मका लागि रोकिएको छ। काठमाडौँ महानगरपालिका 9 नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास नभएको भन्दै महानगरपालिकाको नगर प्रहरीले फेन्सिङ तार काटिदिएको थियो। प्राधिकरणले 32 जेठमा विमानस्थल क्षेत्रमा प्रवेश गरी नगर प्रहरीले फेन्सिङ तार काट्नु नागरिक उड्डयन प्राधिकरण ऐन 2053 विपरीत रहेको र यो काममा मेयर बालेन शाहको पनि संलग्नता देखिएको भन्दै स्पष्टीकरण माग गरेको थियो। एक असारमा बालेन शाहलाई पत्र लेखी प्राधिकरणले नागरिक उड्डयन प्राधिकरण ऐनको दफा 7 कसुरमा किन कार्यवाही नगर्ने भन्दै 7 दिनभित्र स्पष्टीकरण दिन बालेन शाहलाई आग्रह गरेको थियो। तर बालेन शाहले प्राधिकरणको उक्त स्पष्टीकरण पत्र कार्यान्वयन नगर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालत पाटनले बिहिबार नै दिएका 2 फरक फरक आदेशले बालेन शाहको फरक चर्चा भएको छ। एउटा आदेश बालेन शाहका पक्षमा र अर्को आदेश बालेनको निर्णयका विरुद्धमा भएपछि कतिपयले अब बालेनले अदालतको आदेश मान्छन् कि मान्दैनन् भन्दै प्रश्न गरेका छन्। हिन्दी फिल्म हलहरूमा प्रदर्शन गर्न नदिने भन्ने बालेन शाहको निर्णयका विरुद्ध अन्तरिम आदेश अदालतले दिएपछि आक्रोशित भएका बालेनले अदालतको आदेश मान्दिन भन्दै स्टाटस पोस्ट गरिरहँदा आफ्ना पक्षमा आएको अल्पकालीन अन्तरिम आदेशको चाहिँ स्वागत गर्लान् कि के भन्नेहरू सामाजिक सञ्जालमा देखिएका छन्। आफ्ना पक्षमा आदेश हुँदा स्वागत गर्ने र विपक्षमा हुँदा विरोध गर्ने प्रवृत्ति बालेनमा देखियो भने त्यसले राम्रो नगर्ने उनीहरूको भनाइ छ। यता बालेन शाहले हिन्दी फिल्मका सन्दर्भमा अदालतको आदेश नमान्ने भन्दै बिहिबार दिउँसो लेखेको स्टाटसप्रति मिश्रित प्रतिक्रिया आएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालेन शाहको अभिव्यक्तिलाई पार्टीले गम्भीर रूपमा नियालिरहेको बताएका छन् भने सोही पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले बालेन शाहको समर्थनमा फेसबुक स्टाटस लेखेका छन्। उनले अदालतले देश नै बेच्ने फैसला गरेको खण्डमा अदालतको आदेश मान्न सकिन्छ र भन्दै प्रश्न गरेका छन्। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले बालेन शाहको अभिव्यक्तिबारे टिप्पणी गर्दै भनेका छन्, कानुन सबैले मान्नुपर्छ, अदालतका आदेशप्रति असहमति हुन सक्लान् तर मान्नुको विकल्प छैन। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये अधिकांशले भने बालेन शाहको अभिव्यक्तिको समर्थन गरेका छन्। राष्ट्र र राष्ट्रियताका सन्दर्भमा दरो खुट्टा टेक्न र नडराउन उनीहरूले सुझाव समेत दिएका छन्। केहीले भने बालेन शाहले अदालतको मानहानि गरेको भन्दै उनका विरुद्ध अदालतमा मुद्दा दायर गर्नुपर्ने भनेका छन्। बालेनले आफ्नो दृष्टिकोण निरन्तर रूपमा ल्याइराख्नु भएको छ, समाजले आफ्नो दृष्टिकोणले हेरिराखेको छ, हामीले पनि त्यसलाई अत्यन्त सतर्कतापूर्वक हेरिराखेका छौँ। अब घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ हेरौँ, मैले त्यो ट्विट पनि हेरेँ र न्युज पनि हेरेँ, तर के भने राप्रपाले उक्साउने अर्कोले यसलाई हामीले चाहिँ नजिकबाट हेरिराखेका छौँ सतर्कतापूर्वक। काठमाडौँ महानगरपालिकाका मेयरले म अदालतको आदेश पनि मान्दिनँ, राष्ट्र अगाडि छ भनेर भन्नुभएको छ, के छ तपाईँको टिप्पणी? अदालत नमान्ने, कानुन नमान्ने, संविधान नमान्ने नागरिक हुन्छ, मान्नुपर्छ, सबैले मान्नुपर्छ। असहमति हुनसक्छ कुनै पनि निर्णयमा, तर अदालत भनेको हाम्रो न्यायालयको अन्तिम फैसला गर्ने ठाउँ हो,
उसका आदेशहरू कतिपय गलत हुन्छ तर उसका आदेशहरू अवज्ञा गर्न पाइन्छ नभन्न पाइन्छ देश अगाडि छ देशको अस्मिता अगाडि छ भन्ने उहाँको तर्क देश सबैको अगाडि मैले हिजो एकदम राम्रो प्रोग्राम गराएको थिएँ भन्दैमा म सधैँ राम्रो कलाकार भइरहन सक्दिनँ मैले राम्रो कलाकार हुनको निम्ति त प्रत्येक दिन राम्रो काम गर्नु त्यसकारण भोलि के हुन्छ भन्ने कुरा गौण मान्ने कुरा हो उहाँहरू आज के गर्नुहुन्छ त्यसले उहाँहरूको भविष्य निर्धारण गर्छ मैले अघि पनि भने विगत जस्तो वर्तमान हुँदैन वर्तमान जस्तो भविष्य हुँदैन यो समय परिवर्तनशील छ होइन त्यसकारण मलाई लाग्छ यदि उहाँहरू जसरी वर्तमानलाई लिएर कटिबद्ध हुनुभयो उहाँहरूले आफूले गरेको कमिटमेन्ट पुरा गर्नुभयो आम जनमानसको मनोभावलाई बुझ्नुभयो भने जो पनि लामो हुनसक्छ जसको आयु पनि लामो हुनसक्छ होइन भने मयु भन्नेको आयु पनि छुट्टै जान्छ है अहिले अहिले निरन्तर बालेन शाह जो मेयरज्यू हुनुहुन्छ उहाँको मुद्दालाई लिएर चाहिँ पिएफएक्स हल्का सञ्चालकले बारम्बार तपाईँहरूलाई ट्याग गर्दै चाहिँ भास्कर ढुङ्गालाले विभिन्न स्टेटमेन्टहरू दिइराख्नु भएको छ नि तपाईँको भनाइ के छ खण्डन के छ यस्तो हो सबभन्दा ठुलो भनेको राष्ट्र हो होइन जब मैले सदनमा यो चलचित्रको बारेमा विरोध जब गरेका थिएँ त्यसको वाक्यांशलाई लिएर सेन्सर बोर्डले जब त्यो फिल्म रोकिसकेको थियो त्यसको बारे त्यसमा लक्षित थियो त्यसमा मात्रै नभएर सांस्कृतिक नक्साको बारेमा थियो नेपालको भूमि मिचीको कुराहरू थियो सीताको बारेमा थियो बुद्धको बारेमा थियो र लुम्बिनी कपिलवस्तुको बारेमा थियो ओभरअल सबैको कुराको थियो होइन त्यसले गर्दाखेरि अब त्यो हिन्दी फिल्म चाहिँ सदाका लागि चलिदिनु हुँदैन भन्नेमा म पनि त्यसमा विश्वास गर्दिनँ त्यो कदममा मेरो पनि समर्थन चाहिँ होइन तर जुन आदिपुरुषको कुरालाई लिएर चाहिँ त्यसमा चाहिँ विरोध गरेको हो त्यसमा त अहिले पनि विरोध गर्छु नै र त्यो पछिको हिन्दी फिल्म चाहिँ सजाको लागि चाहिँ नेपाली हलमा चल्नु हुँदैन भन्ने मान्यता चाहिँ मेरो होइन एउटा खेमा निक्ल्यो नि जस्तो एउटा खेमा चाहिँ अहिले चाहिँ समाचारबाट प्रभावित भएर चाहिँ मेयर रिज्यूले यस्तो एक्सन लिनुभयो भनेर एउटा खेमा एउटा मिडिया पनि त्यो आइरहेको छ नि यसलाई कसरी होइन एउटा मिडियाले लेखेको समाचारमा चाहिँ अलिकति जानु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हामीले सेन्सर बोर्डले यत्तिकै त्यो सेन्सर गरेर त्यो सर्टिफिकेट निकालेर त्यो फिल्म चल्न दिएको त होइन होला नि त सेन्सर बोर्डले किन त्यो दृश्य छाँटकाँट गर्यो त केही त प्रब्लम थियो होला नि त यत्तिकै त गरेन होला नि त होइन त्यहाँ त्यो सर्टिफिकेटमा त त्यो चिज त छ नि त त्यहाँ होइन अनि त्यो ट्रेलरमा पनि त छ नि त त्यो चिजले त आशय गलत आशय त छ नि त होइन अनि त्यो राइटरले पनि त्यहाँ के अरे इन्डियाको पार्ट अफ नेपाल भनेर उसले इन्टरभ्यूमै बोलिदिइसकेपछि सकेन त्यहीँ त्यो कुराको विरोध हो क्या धेरै तपाईँको केही छ यस विषयमा थप मेरो ऐजन ऐजन पार्टी खोल्नु हुँदैन भनेर कसरी भन्नु हाम्रै पार्टी सिर्फ एक वर्षको छ त्यो भएको भएदेखि त पुरानो पार्टीहरूले प्रतिबन्ध लगाएर यो पार्टी नै हुँदैन थियो होला तर पार्टी खोल्नुभन्दा अगाडि चाहिँ सँगै काम गरेदेखि सोच एउटै हो भनेदेखि गन्तव्य एउटै हो भनेदेखि दुईवटा मोटरमा किन जाने एउटै मोटरमा बसेर जाउँ न रमाइलो पनि हुन्छ गफ पनि गर्दै जान्छ गन्तव्य पनि पुगिन्छ भने जस्तै सबैजनालाई म त्यही भन्छु नयाँ पार्टीहरूकोले यो त्यो भन्दा पनि उहाँहरूले खोल्नु चाहनुहुन्छ भने कोहीले रोक्नेवाला छैन तर सँगै मिलेर अगाडि जानु सक्छ गन्तव्य एउटै हो नेपालको विकास हो नेपालीको विकास हो सँगै गर्दै त्यही देखिन्छ पुरै छैन होइन उहाँहरूले उहाँहरूबाटै प्रोत्साहित भएर पनि म यहाँ आज छु त्यो कारणले चाहिँ होइन सकिँदो रहेछ नि भनेर पनि म अगाडि छु र म आएर चाहिँ मलाई लाग्छ होइन नेपाली जनताहरू जसले नेपालमै विदेशमा पनि हेरिरह होला उहाँहरूलाई पनि ए यो पनि गयो भने त हामी पनि जाउँ कि भन्ने अलिकति प्रोत्साहन हुन्छ त्यो पनि एउटा मेरो आशा छ काम गराई म अघि भने नि हामी विश्लेषणै गलत गर्छौँ उसको काम गराईको शैली कस्तो छ उसको वक्तव्य काम गरेको छ त्यो हेरौँ न जसरी गरे पनि मलाई सगरमाथाको शिखरमा पुग्नु परेको छ भने म पुगेँ ऊ अरू यताबाट गएँ होइन यसरी गएँ उल्टी चाहिँ गएँ तर शिखरमा पुगेँ नि उहाँले काम गरिदिनु भएको छ हामी चाहिँ नेपाललाई राम्रो हुन्छ भने हामी त्यो काम गर्छौँ जसरी उहाँहरूले गरेर देखाइदिनु भएको छ उहाँलाई पानी चाहिएको छ जसरी भए पनि उहाँले पानी ल्याइदिनु भयो हो यसरी गर्ने होइन यो ए जसरी गरेको थियो पानी आएको थिएन उहाँले गरिदिनु भयो पानी आउनु भयो त्यही भएर काम कसरी गर्छ भने काम गर्यो भनेर त्यतातिर चाहिँ विश्लेषण गर्छ यो होइन त्यस्तो त नहोला सबै दलहरूले बोलाएको चियापानहरू गइ नै रहेको राजनीतिमा चाहिँ अब रहर त यस्तो छ राजनीति शास्त्रको विद्यार्थी हुँ कलेज टाइममा पनि पोलिटिक्सै गरिन्थ्यो होला त्यस हिसाबले अब राजनीतिमा रुचि छ तर त्यसो भन्नेमा दुइटै नाउँमा खुट्टा राखेर यता पनि चलाउँ उता पनि चलाउँ भन्ने विचार पनि छैन अहिले कलाकारिता गर्ने नै दर्शकहरूको सुझाव सल्लाह मिसन 84 84 आउनलाई अझै 4 वर्ष बाँकी छ 4 वर्षमा 4 फिल्म बनाउनु छ कमसेकम हिन्दी त्यसपछि सोच्नु सर सोच्ने चाहिँ हुनु
अब राजसभा जसरी आएको छ त्यो चाहिँ त्यसको आधार स्तम्भ भनेको चाहिँ बिल्कुल पब्लिकको वितृष्णा जुन पुरातन खालको सत्ता सञ्चालन गर्ने शैली यसबाट जनताहरू जुन खालको अपेक्षा राखेका थिए तपाईँहरूबाट ठुल्ठुलो जनयुद्धहरू भए ठुल्ठुला परिवर्तनहरू भए तर मूल परिवर्तन भएन जनताको दुःख जाएको चाहिँ थियो अब त्यो सबै वितृष्णाको मत को प्रतिनिधित्व यो राजसभाले गरेको छ त्यस कारणले गर्दा उसलाई फाइदा पनि भयो एकदम 81 सफलता पनि प्राप्त भयो र त्यही अनुसार चुनौती पनि छ भविष्यमा कि त्यो वितृष्णा त्यो खालको परिवर्तनको आश जनताले राखेका छन् त्यो ठुलो परिवर्तन गर्नुपर्ने कारणमा जिम्मेवारी छ त्यस कारणले गर्दाखेरि चुनौती पनि छ पुरस्कार पनि पाएको छ ताली मात्र सधैँ अपेक्षा गर्ने नै हुँदैन फेरि मैले लेखेका सबै कुराहरू शत प्रतिशत मान्नुपर्छ राम्रा छन् भन्नु हुन्न किनभने म मानिस हुँ मेरो मैले राख्ने मेरो विचार सामाजिक सञ्जालमा एउटा अलिकति खराब चिज चाहिँ के भएको छ भने सबैजनाले एउटै चिजलाई सपोर्ट गर्नुपर्छ एउटै विचारलाई सपोर्ट गर्नुपर्छ जस्तो हुँदैन विचार फरक फरक हुन्छ मत तपाईँको मेरो मत फरक फरक हुन्छ ए तपाईँको मत पनि सम्मान गर्ने मेरो मत पनि सम्मान गर्ने होइन तिमीले पनि यस्तै भन्नुपर्छ त्यो चाहिँ राष्ट्रिय गान हो सबैले एउटै गाउनु पर्ने होइन विचार हो फरक फरक हुन्छ सबै विचारलाई सम्मान गर्न सकेन भने द्वन्द्व सिर्जना हुन्छ र मलाई गाली खाएको मलाई गाली गर्न किनभने सामाजिक मान्छे हो कलाकार हुँ त्यस कारणले गर्दा गाली खानुपर्छ म त्यसको लागि हो चर्चा मात्रै आउनु चाहने गालीदेखि डराउने भन्ने कुरा हुँदैन होइन मैले म लेख्छु अनि म विचार व्यक्त गर्छु तर त्यो मेरो विचार त्यो विचारमा चाहिँ मैले अरूले मेरो टिप्पणी गर्यो गाली गर्यो भनेर म आक्रोशित हुने अधिकार मलाई छैन त्यस कारणले गर्दाखेरि त्यो सामान्य हुन्छ हो समस्या यहाँ छ तपाईँले मेरो पहिलाको स्ट्याटस हेर्नु होला बालेनजीका धेरै कामहरूमा सपोर्ट गरेको छु मैले बालेनजीहरूको रविजीहरूको हर्कजीहरूको आगमन एकदमै राम्रो छ सान्दर्भिक छ भनेको छु तर बालेनजीले गरेका 100% राम्रो मात्रै भन्नुपर्छ भन्ने मनस्थिति राख्नु हुँदैन रविजीले गरेका सबै निर्णयहरू सही हुन्छन् भन्ने छैन गलतलाई गलत लाग्यो मलाई लागेको गलतलाई गलत भन्ने राम्रो कुरामा सपोर्ट गर्ने होइन नराम्रो कामको चाहिँ ए तिमीले रङ गरिरहेछौ है भन्ने त्यो खालको समाज बनाउन सक्यौँ भने समाजमा शान्ति हुन्छ अमञ्चन हुन्छ होइन तिमीले यही भन्नुपर्छ मैले भने कुरो भन्नुपर्छ होइन भने तिमीले कुरा खान्छौ भने जस्तो चाहिँ यो चिजले चाहिँ समाज गलत बाटोमा जान्छ भन्ने हजुर हजुर ए एउटा सानो टिक्का टिप्पणीको कारणले गर्दा मित्रता र यति लामो समयको सहकारी टुट्छ टुट्दैन यहाँ पनि अध्यक्ष र महासचिवको परिरहेको हुन्छ होला होइन त्यस्तो भइरहन्छ